अनि थ्याङ्क यू तपाईँहरू सबैजना आइदिनु भएको छ है। यात्रा भनौँ न यो भोइसको यात्रा त्यति सहज चाहिँ थिएन मेरो लागि चाहिँ, स्पेसली म किनभने कस्तो भने अब हुन त इन्टरभ्यू गर्दा पनि मजाले बोलिन्छ, कुरा मिलाएर भन्नुहुन्छ, त्यहाँ चाहिँ अब तपाईँको बसेर त्यो डिसाइड गर्ने काम, बोल्ने काम चाहिँ मेरो लागि एकदमै गाह्रो थियो। अनि त्यसले गर्दाखेरि जुन बेला उहाँले मलाई एप्रोच गर्नुभयो त्यतिखेर मैले म हुँदैन नगरौँ अनि मैले 3 चोटि जस्तो चाहिँ मैले हुँदैनै भने होइन। फर्स्ट लक्ष्मणजी, त्यसपछि सुशीलजी, हामी सबैजना आउँदाखेरि पछि हामी प्रहलादजीहरू भेटेपछि चाहिँ होइन गर्नुपर्छ भन्ने हुँदा पनि मलाई त्यो एउटा मतलब अब किनभने मलाई मिलाएर त्यति धेरै बोल्न नआउने होइन। अनि गर्दाखेरि अब उहाँहरू त मजाले बोल्नुहुन्छ, गर्दाखेरि अब आफूले पनि एउटा जुन हिसाबले मान्छेले एक्सपेक्ट गर्छ त्यो हिसाबले बोल्नु पऱ्यो नि त। गर्दाखेरि चाहिँ त्यति मैले गर्न नसक्ला जस्तो मलाई फिल भयो। मैले होइन नगरौँ, ठिकै छ, बरु जे छ त्यसैमा बसौँ न भन्दै गर्दाखेरि होइन तै पनि सोच्नु भन्ने भयो। त्यसपछि पहिलो मिटिङ त्यत्तिकै सक्यो, दोस्रो मिटिङ पनि त्यस्तै भयो, तेस्रो मिटिङ पनि त्यस्तै भयो। पछि चाहिँ अनि तेस्रो मिटिङ उहाँहरूले चाहिँ तर कन्टिन्यू होइन गर्नुपर्छ, गरौँ न के हुन्छ र होइन, किनभने यत्रो यो 25औँ वर्षको एउटा एक्सपिरियन्स छ, त्यही चिज सेयर गर्ने भनेर भन्नुभयो। अनि गर्दाखेरि चाहिँ अनि सायद गर्न सक्छ कि जस्तो भयो। अनि मैले सबैजनालाई सोधेँ, साथीभाइहरूलाई, होइन गर्दा हुन्छ अब भने। त्यसपछि अनि अब मेन कुरा चाहिँ अब मलाई अब भनौँ न अब त्यसरी मैले अरू चिजमा पनि गरेको, त्यसरी अब एउटा कोच भएर अरू लाइक एज अ जज भएर त्यति धेरै काम गर्दा अब सानो सानो सोजहरूमा त अब म एज अ जज भएर गएँ। तर इट्स अ बिग प्लेटफर्म, यो चाहिँ एकदमै अब इन्टरनेसनल फ्रेन्चाइज भएको हुनाले धेरै मान्छेले हेरिरहेको हुन्छ। कसले मैले बोल्दाखेरि के असर पर्छ त एउटा, तर मेरो चाहिँ गोल के भने मैले जहिले बोल्छ जे बोल्दा पनि एउटा मान्छेलाई एउटा पोजिटिभ मेसेज जाओस् भन्ने सोच भएको मान्छे हो म होइन। गर्दाखेरि एकदमै त्यो भइरहेको थियो। पछि सुशीलसँग फेरि हामी बसेको चाहिँ होइन गर्नैपर्छ भने चाहिँ मैले सबैलाई फ्यामिलीलाई सोधेँ, किनभने मेरो लागि चाहिँ कस्तो थियो भने मेरो एउटा राजु लामा भन्ने एउटा सिङ्गरको इमेज एउटा छुट्टै थियो। यो आउँदाखेरि फेरि त्यो इमेजलाई मैले मेन्टेन गर्न नसक्ला भन्ने मलाई एउटा डर थियो। तर somehow अनि सबैजनाले होइन गरिहेरौँ भने अनि हामी बस्दै जाँदाखेरि चाहिँ तपाईँको भनौँ सुशीलले के भने ल त गर्ने भन्ने भयो, कन्ट्र्याक्ट गऱ्यो। गरेपछि अनि फर्स्ट एपिसोड गाह्रो होला, सेकेन्ड एपिसोड गाह्रो, तर त्यसपछि भोइस कहिले स्टार्ट भएर कहिले सक्यो भने तैँले छिटो सक्यो भनेर भन्छ भने, किनभने हामी दुईजना चाहिँ पुरानो मित्र भएकोले त र ममा गर्छ हामी होइन। गर्दाखेरि त्यो भनेको हुनाले त्यस्तो भएपछि अनि अब फर्स्ट डे अब हामी स्टार्ट गऱ्यौँ। त्यसपछि हाम्रो यहाँ प्रमोदजी अब भनौँ न हाम्रो अरू 3जना कोचेसहरूसँग चाहिँ म 2जनासँग चाहिँ म पहिला दिन चिनाजना थियो। उहाँसँग चाहिँ भनौँ न भोइसमै आएर भनौँ न राम्रो एउटा मित्रता भयो हाम्रो होइन। पहिला चाहिँ एज अ सिङ्गर अफकोर्स अब दुईजनालाई चिन्छ, तर कहिले पनि हामी सँगै आई डोन्ट नो खोइ कसरी है हामी त्यत्रो अब 20औँ वर्षको हो भए पनि हामी सँगै काम कहिले पनि गरिएन, तर पनि एउटा गुड फ्रेन्ड पाएँ। अनि सो द्याट्स हाउ वी स्टार्टेड। अनि स्टार्ट गर्दै जाँदाखेरि मलाई चाहिँ फर्स्ट एपिसोड आउँदासम्म पनि मलाई एकदमै डर ढुकढुक भइरहेको थियो, ला के होला कसो भन्दा होइन। किनभने फर्स्ट एपिसोड हामीले भनौँ न फर्स्ट डे भनौँ न 15-16 दिन हामीले ब्लाइन्ड अडिसन सुट गरेर फर्स्ट डे नि बोल्न गाह्रो भयो, सेकेन्ड डे पनि गाह्रो भयो, किनभने यसो हेरेँ अब उहाँहरूले के बोल्छ त्यो अनुसार मैले बोल्नु पऱ्यो। गर्दाखेरि चाहिँ अब गाह्रो जस्तो भयो। तर पछि थर्ड डे फोर्थ डे दिन चाहिँ बिस्तारै मलाई उनीहरूले एउटा कम्फोर्ट जोनमा आयो, अलिकति बिस्तारै खुल्दै गयो। अनि उहाँहरूसँग नि मित्रता बढ्दै गयो, सबै चिज एउटा फ्रेन्डली भनौँ न एउटा अलिकति एकदमै आफूलाई पनि कन्फिडेन्स जस्तो भयो। अनि काम गर्दै गएँ। त्यसरी यो फर्स्ट जुन बेला अब यो हाम्रो ब्लाइन्ड अडिसन रिलिज हुन्छ भने त्यो दिन चाहिँ हामी अर्को के अरे हाम्रो ब्याटल ग्राउन्डको लागि सुटको लागि चाहिँ म उताबाट फर्किँदै थिएँ। अनि अब म प्लेनमा थिएँ। अनि प्लेनमा हुँदाखेरि अब हुन्छ नि तपाईँको अब इन्टरनेट किनेर चाहिँ तपाईँको अब हेरेँ मैले होइन। अनि हेर्दाखेरि चाहिँ तपाईँको अब त्यो धेरै माथि हाइटमा भएर त्यो बफरिङ धेरै हुने क्या तपाईँको हुँदैन हुने। अनि मलाई चाहिँ कस्तो ला अब के सो त गइरहेछ त्यहाँ कमेन्ट के आयो होला भरे राम्रो बोलेन भन्ला कि तर जब मैले हेर्दाखेरि मैले 4 घन्टा लाएर हेरेँ हजुर त्यो है। अनि गर्दाखेरि त्यो 1.5 घन्टा जस्तोको थियो त्यो होइन। अनि हामी त्यो हेर्दाखेरि अब जस्ट सबैले एकदम अब पोजिटिभ फिडब्याक थियो। अनि यति खुसी भयो, त्यसले अझ मलाई एकदमै मोटिभेट गर्यो। र ओभरअल भन्नुपर्दाखेरि यो फिनालीसम्म ग्रान्ड फिनालीसम्म आउँदाखेरि चाहिँ एकदमै अब भोलि गएर मैले यो सो गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ होइन। तर गऱ्यो भने इट्स नाइस, गरेन भने पनि आई हेभ नो रिग्रेट। किनभने यति धेरै राम्रो तपाईँको अनुभवहरू बटुलेर एउटा
ठुलो फ्यामिली एउटा पाएको छु मैले होइन गर्दाखेरि जस्तो हाम्रो भनौँ न किचनको अब दिदी किचनमा हेल्प गर्न दिदीदेखि लिएर हाम्रो रेसलजी त्यही हुनुहुन्छ सदस्य बहिनीदेखि लिएर हाम्रो यहाँ डिओपी होइन यहाँहरू साथीहरू सबैजना हामी के भने एकदमै फ्यामिली जस्तो भयो अनि सुरुमा सबैजना अब भेट्दाखेरि त्यति खोल्दैन तर खोल्दै गएपछि इट वाज सो ब्युटिफुल अनि अब तपाईँको अब दिपदाई जस्तो मान्छेसँग काम गर्ने मौका पायो होइन हामीले र भोइस सिजन 1 हुँदै सिजन 2 सम्म आइपुग्दाखेरि थुप्रै त्यस्तो यात्रामा धेरै एक्सपिरियन्सहरू भयो र हाम्रो डिरेक्टर लक्ष्मणजीले भने जस्तो डेफिनेटली नेपालमा एक खालको यो लेभलको रियालिटी सो गर्न एकदमै कठिन र चुनौतीपूर्ण थियो हामीले एकदमै त्यसलाई सकेसम्म आफ्नो तर्फबाट राम्रोसँग निभाउने ट्राई गर्यौँ सम्पन्न गर्ने कोसिस गर्यौँ र यसमा सम्पूर्ण दर्शक सम्पूर्ण श्रोता सम्पूर्ण शुभचिन्तक सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण चाहिँ शुभचिन्तकहरूको एउटा साथ सहयोग र आशीर्वादले यो सम्पन्न भयो र यसमा एसोसिएट रहनुहुने सबैजना जति यसमा एसोसिएट हुन्छ सबैजनाबाट एकदमै रह्यो एकदम सफल रूपमा रह्यो र दर्शक श्रोताले धेरै मन पराइदिनु भयो फाइनली हामी ह्याप्पी छौँ खुसी छौँ र फाइनली हामी टप 4 लिएर अगाडि आयौँ तर हरेक ट्यालेन्टहरू एकदमै राम्रो राम्रो ट्यालेन्टहरू हामीले पायौँ सुरुदेखि नै सोको फर्मेट हो 4 जना अगाडि आउनुहुन्छ त्यसमा पनि एकजना विजेता हुनुभयो र स्पेसली र मेरै टिमबाट हुनुभयो योचोटि चाहिँ तर हरेक ट्यालेन्टहरू तिनै सशक्त ट्यालेन्टहरूसँग काम गर्न पायो अब कोचिङ यो चाहिँ जज मात्रै नभएर कोचिङ हो कोचिङ भएपछि धेरै जिम्मेवारी हुँदो रहेछ धेरै कठिनाइ धेरै चुनौती र यो एउटा फिनाले सकिन्जालसम्म रिजल्ट नआइन्जालसम्म पनि यति ठुलो प्रेसर हुँदो रहेछ कि हामी अब आफ्नो रेकर्डिङ आफ्नो काम आफ्नो कन्सर्ट आफ्नो डेली लाइफ र आफ्नो नितान्त व्यक्तिगत कुराहरू त यति पेन्डिङमा हुँदो रहेछ हामी यति धेरै बिहान बेलुका सुत्दा बिहान उठ्दा राति 12 बजे पनि फोन गरेर रामलाई अथवा मेचुलाई अथवा बलबहादुरलाई अथवा मेरो टिमलाई कोचिङ गराइरहेको कोच राजुलाई भेट्यो भने मैले त्यही देखिरहेको हुन्थेँ हामी कोचहरू 12 बजीसम्म पनि नसुत्दा पनि बिहान उठ्दा पनि त्यही ट्यालेन्टहरूसँग नै हामी झुमिरहेको हुन्थ्यौँ भनेको एउटा जज मात्रै होइन यो त भविष्यमा कोचिङ रहेछ र ठुलो एउटा क्याम्पियन नै हामीले गर्न पर्यो र धेरै रिस्क फ्याक्टरहरूलाई पनि पार गर्दै अगाडि आउनुपर्ने धेरै सबै कुराको चित्त बुझाउन त सकिँदैन 100% कसैले पनि पर्फेक्ट नहोला तर धेरैभन्दा धेरै राम्रो गर्ने हामीले ट्राई गऱ्यौँ फाइनली भोइस 2 एउटा चाहिँ सक्यो एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोइसको इन्टायर टिमलाई जुन यो र हाम्रो टेक्निकल पार्ट र यो चाहिँ डिरेक्टरज्यू यो प्रोडक्सन जुन छ सबैजनालाई एनएस लगायत सबैजनालाई र हिमालय टेलिभिजन र फाइनली हाम्रो सुरुदेखि अन्तिमसम्म हाम्रो फिनालेमा आइपुग्दाखेरि त्यहाँको इभेन्ट गर्ने एमएच इभेन्टलाई देखि लिएर सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ एउटा रमाइलो जर्नी रह्यो समग्रमा थ्याङ्क यू थ्याङ्क यू भेरी मच कोच प्रमोद र भोइस अफ नेपाल जस्तो फ्रेन्चाइज सो नेपालमा टिक्न निकै नै गाह्रो छ भन्ने कुरा जताततैबाट आइरहेको छ फाइनेन्सियली कतिपय ठाउँबाट अझै पनि यो कुरा आइरहेको छ भोइस नेपालमा अझै 6-7 वर्षपछि आएको भए मार्केट अलिक स्ट्रङ हुन्थ्यो कि भन्ने कुरा धेरै ठाउँबाट आएको छ सो भोइसलाई सिजन 2 सम्म लैजान मार्केटको के कस्तो सपोर्ट रह्यो र अझै पनि मार्केट किन विक छ यस्तो फ्रेन्चाइज सोहरूलाई लिएर भन्ने कुरा बुझ्नको लागि द भोइस अफ नेपाल सिजन 2 को लागि दिन रात खटेर हाम्रो मार्केटिङमा लाग्नुभयो हाम्रो सम्मुख राई सर हिमालयन टेलिभिजनका उहाँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ किन गाह्रो छ त यस्तो फ्रेन्चाइज सो नेपालमा चल्नको लागि आफ्नो विवरण दिन म सम्मुख सरलाई प्रश्न चाहन्छु धन्यवाद सर सम्पूर्ण उपस्थित महानुभावलाई नमस्कार र धन्यवाद पनि दिन चाहन्छु यहाँले सुरुदेखि नै जति बेला भोइस अफ नेपालको सिजन 2
हामीले दुईवटा प्रेस कन्फरेन्स गरेका थियौँ त्यतिबेरदेखि नै यहाँहरूले ठुलो सपोर्ट गर्नुभएको छ, म त्यो कहिले पनि बिर्सिन्न। र त्यस्तै एएनएस प्रोडक्सनका सम्पूर्ण एएनसी प्रोडक्सनका यहाँ डाइरेक्टरसँगै बस्नुभएको छ लक्ष्मण पौडेल सरसँगै लगायत सम्पूर्ण टिमलाई पनि म मरिमरी धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भनेदेखि नम्बर 1 मा मैले भन्नुपर्दा वर्ल्ड क्लास प्रोडक्सन भएको छ। यो लेभलको हामी कुनै बेला मुम्बईमा गएर हेऱ्यौँ होला अथवा कहीँ गएर हामीले ट्राई गऱ्यौँ होला, लक्ष्मण सर सँगै हुनुहुन्छ हामीले कुनै काम गरेको बेलामा, किनकि कन्टेन्ट जबसम्म राम्रो हुँदैन तबसम्म केही पनि कुरो लाग्दैन। र साँच्चै भन्नुहुन्छ भने त्यो टिमले एउटा नगर्ने काम गरेर देखाएको छ। नेपालको एउटा इतिहास भनेको मैले पाएको छु, किनकि सुरुदेखि नै म उहाँहरूसँग काम गर्दै आएको हुनाले यो म भन्छु। र दोस्रो कुरो, दर्शकलाई पनि जुन हामीले बनाएको थियो त्यो चिज हेर्न साँच्चै नै मजा आयो जस्तो मलाई लागेको छ। र अहिले नेपालको मैले फेसबुकदेखि विभिन्न ठाउँमा भन्ने गर्छु, ट्विट गर्ने गर्छु कि नेपालको अहिले प्रोग्राममा हेर्दा नम्बर 1 यानि कि हाइएस्ट टिआरपी सो भनेको छ, जो हामी टेलिभिजन रेटिङ पोइन्ट भन्छौँ ठाउँ ठाउँमा जाँदाखेरि। त्यसलाई त्यो रेटिङको हिसाबले हेर्दाखेरि मलाई लाग्छ यो रेकर्ड तोड्न, यसलाई अथवा माथि पुर्याउन सायद अब अर्कोपल्ट भोइसले नै लान्छ जस्तो लाग्छ मलाई। अरू आयो भने त म वेलकम पनि गर्न चाहन्छु, त्यस्ता खालका सोहरू ल्याउनु पनि पर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा भन्नुपर्दाखेरि जुन लेभलको ट्यालेन्टहरू मतलब हामीले यो टिमले खोज्न सफल भयो र हामीले ल्याउन पायौँ, र सम्पूर्ण विनरहरूलाई पनि म मरिमरी धन्यवाद दिन चाहन्छु। उहाँहरू एकै रातारात वर्ल्डमा चिनिन उहाँहरू पुग्नुभयो, त्यो पनि म उहाँलाई यहाँबाट धन्यवाद दिन चाहन्छु। र एउटा गहन क्वेसन सुजितजीले राख्नुभयो, म त्यसमा भन्न चाहन्छु कि वास्तवमै एउटा भनिने गर्छ कि एउटा कम्पनीमा 2टा डाइरेक्टर हुन्छ, एउटा एमडी र अर्को मार्केटिङ डाइरेक्टर। त्यो मैले आज होइन, यो धेरै अगाडि जब टाइम्स अफ इन्डियामा एउटा ट्रेनिङ जाँदाखेरि त्यो मैले पाएको थिएँ। र उहाँको क्वेसनसँग म यो किन रिलेट गर्न चाहन्छु भन्नुहुन्छ भनेदेखि यो जति नै राम्रो सो ल्याए पनि हो, एउटा मैले अस्ति मात्रै लक्ष्मणजीले एउटा ट्विट गर्नुभएको थियो कि जो दिखता है वो बिकता है भन्ने, हामीले सुनेको पनि त्यही हो। तर साँच्चै नै भन्नुपर्दा त्यस्तो अलिकति कम हुन्छ, किनकि हाम्रो नेपालमा मार्केट एकदम सानो छ। यहाँहरू सबैलाई यो थाहा पनि छ, हामी पत्रकारितामा लागेका छौँ अथवा विभिन्न कुरामा हामी गरिरहेको छौँ, तर भित्र इनडेप्थमा के हुन्छ भन्ने कुरा हामीलाई अलिक कम थाहा छ। र मैले प्रत्यक्ष रूपमा हरेक इन्डस्ट्री लेभलमा गएर भेट्दै आइरहेको छु, 30 वर्षदेखि म उहाँहरूसँग टचमा छु। र अहिले मार्केट पनि अलिकति डाउन गएको बेलामा साँच्चै नै यो खालको रियालिटी सो चलाउनलाई नेपालमा अब मलाई लाग्छ निकै गाह्रो हुन्छ, मैले पर्सनल फिल गरेको कुरा। तर यो भन्दैमा यदि हाम्रा सम्पूर्ण प्रेसका साथीहरूले पनि प्रमोट गरिदिनु पऱ्यो, जति पनि इन्डस्ट्रियलिस्टहरू हुनुहुन्छ, जति पनि उहाँहरूको प्रोडक्टहरूलाई उहाँले ल्याउनु भएको छ, उहाँले पनि सानोभन्दा सानो प्रोडक्टलाई म्याक्सिमम टिआरपीमा अथवा धेरैभन्दा धेरै जनमानसमा फैलाउन चाहनुहुन्छ भने यस्तो प्रोग्राम फेरि नेपालमा चाहिन्छ। र उहाँहरूले एउटा मिठास पाइसक्नु भएको छ, त्यो मिठासमा हाल्न खोजी पनि रहनु भएको छ। तर अब के भनौँ कि मार्केटले उहाँलाई सपोर्ट गरिरहेको छैन। यदि तपाईँको बिक्री भयो भने न उहाँले पनि सपोर्ट गर्ने हो। त्यसैले अबको दिनमा मैले देख्दाखेरि प्रुभ भएको छ, भोइस अफ नेपाल नेपालको नम्बर 1 रियालिटी सो बनेको छ, हाइएस्ट रियालिटी सो बनेको छ, मैले अघि भनिसकेँ। र अब भनेको हामीलाई एकदम च्यालेन्जिङ छ। अब आउने कुरामा हामीले प्लानिङ नगरिकन हामी अगाडि बढ्यौँ भने हामीलाई गाह्रो हुन्छ। र अब हामीले हाम्रो सम्पूर्ण 3 करोड पपुलेसन त नेपालमा छँदैछ, त्योदेखि बाहिर पनि वर्ल्डमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले एउटा मिठास नेपालबाट दिन सक्सेस भएका छौँ। तपाईँलाई थाहा छ, सानो प्रोग्राम बाहिर गर्दा पनि त्यो प्रोग्राम हेर्न हामी लाखौँ मान्छे त्यहाँ पुग्छौँ। अब सायद हाम्रो विनरहरू फेरि वर्ल्ड टुरमा जाँदै हुनुहुन्छ, त्यसले पनि देखाउँछ। त्यसले गर्दाखेरि यो वर्ष हेर्नुहोस्, मलाई के लाग्छ भने एकदमै सजिलोसँग मैले ह्यान्डल गरेको थिएँ। यसपालि मलाई यति गाह्रो लाग्यो, सायद मलाई 20 टाइम्स जति गाह्रो म भन्न सक्छु यसपालि। सुजितजीको क्वेसन थियो। त्यसले गर्दा समग्रमा अर्को पक्ष हिमालय टेलिभिजनको तर्फबाट म के भन्न चाहन्छु भने यो प्रोडक्सन एउटा निकालिसके त्यसलाई प्रमोसन पनि गर्नु पर्यो। र हामीले मेरो चेयरम्यान, एडी
मदेखि लिएर हामी सबैजना मिलेर यसरी पुस्ट गऱ्यौँ। कहिलेकाहीँ त जस्तै भन्नु तपाईँलाई थाहा छ कि 1 घन्टाको सो हामी 2 घन्टा पनि 2 घन्टा बेसी पनि हामी प्रसारण गर्थ्यौँ। त्यो राम्रो आएको थियो जाओस् भनेर। लाइभकै दिन तपाईँ हेर्नुहोस् हामी 6 टुक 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 गएर ला अब के होला कसो भन्ला होइन